नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नवनियुक्त उपमहासचिव प्रकाश ज्वाला। विशेष गरी यो पार्टीले नेता नीति प्रधान हुन्छ, त्यसैगरी व्यक्ति प्रधान होइन विचार प्रधान हुन्छ भनेर विचार लिएर अगाडि हिँडेको थियो। तर अहिले 1 महिना पुग्न नलाग्दै यो पार्टीले एउटा जम्बो कमिटी खडा गरेको छ। 301 जनाको केन्द्रीय कमिटी राख्ने निर्णय गरेको छ भने 701 जनाको केन्द्रीय परिषद रहनेछ। नेकपा एमालेबाट विभाजित भएर 55 जना सांसद लिएर गएको यो पार्टीले यति धेरै ठूलो संख्यामा किन पदाधिकारी नियुक्त गर्यो त? विशेष गरी यो पार्टी सरकारमा जाने भनेको निकै लामो समय भइसक्यो। अहिले 72-73 दिन बितिसक्दा पनि यो पार्टी सरकारमा सामेल भएको छैन। यति लामो समयसम्म पनि सरकारमा सामेल नभएर जनताका तमाम समस्याहरू अहिले चाङ्छन्। विशेष गरी 15-16 वटा मन्त्रालय खाली भएको निकै लामो समय भइसक्यो, जसले गर्दा तमाम जनताका समस्याहरू जहाँका त्यही छन्। र अब यो पार्टी कहिले सरकारमा सामेल हुन्छ र यो पार्टीले यो जम्बो टिमलाई कसरी हाँक्छ, यसै विषयमा हामी कुराकानी गर्छौं। आउनुहोस् आज हाम्रो कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ। धन्यवाद। नमस्कार। सर्वप्रथम तपाईलाई उपमहासचिव हुन सफल हुनुभयो। नेकपा एकीकृत समाजवादीको बधाई छ। धन्यवाद हिमालजी। अब यो नेकपा एकीकृत समाजवादी पार्टी विशेष गरी तपाईहरु 55 जना केन्द्रीय सदस्य लिएर नेकपा एमालेबाट आउनुभयो। अहिले तपाईहरुको केन्द्रीय कमिटी 301 जना बनाउनु भयो। यो भनेको चाहिँ अब तपाईहरुलाई भागबण्डा पुर्याउनु भयो, सबैलाई चित्त बुझाइयो भन्ने हो? हामी 55 जनाले त निर्वाचन आयोगमा आफै भौतिक रूपमा उपस्थित भएर शनाखत गरेको संख्या हो। त्यस बाहेक पनि केन्द्रीय कमिटीका अन्य केही वरिष्ठ नेताहरू, सिनियर नेताहरू र केन्द्रीय सदस्यहरू हामीसँग पार्टीमा जोडिनु भएको छ। अर्कोतिर हिजो विभिन्न कारणले सिनियर, क्रियाशील, सक्षम तर विभिन्न कारणले चाहिँ केन्द्रीय कमिटीमा नपरेका कमरेडहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई समेट्नु पर्ने थियो र अहिले हामीले जो 301 जनाको संख्या पास गरेका हौं, 301 जना मान्छे फुलफिल गरेका होइनौं। 301 जनाको संख्या हामीले यो चाहिँ हाम्रो पूर्ण संख्या भयो। अब 301 नै बन्छ भन्ने चाहिँ 301 बन्दैन, किनभने हामी केही सिट चाहिँ यति बेला चाहिँ खाली राख्छौं। एमालेबाट फर्किने क्रम पनि जारी छ। अन्य पार्टीहरूबाट पनि सिनियर साथीहरू हाम्रो पार्टीमा संलग्न हुने खालका चाहिँ सूचना हेर्दा तपाईले भने जस्तो यो चाहिँ एउटा त्यो जाली थापिराख्ने र जो त्यहाँ पर्ना हुन्छ सरलग जाली थाप्ने जस्तो देखियो। त्यस्तो होइन। 301 बनाइराख्ने, आउन चाहनेलाई ढोका खुल्ला बनाएर एक खालको कमिटमेन्ट गरेकाहरूको निम्ति त अहिले नै केन्द्रीय कमिटी टाइट गर्यौं भने त्यसपछि हामीले चाहिँ ढोका बन्द गरेको हुन्छ। ढोका त खुला राख्नु पर्यो, किनकि अब एकीकृत समाजवादी र एमालेका बीचमा त आवत जावत चलेकै छ र स्वाभाविक रूपमा चाहिँ त्यहाँबाट नै धेरै संख्यामा आवत जावत भन्ने अहिले त एक लेयरकालाई बडो एउटा चाहिँ पाच्य किसिमका शब्दहरू नभएर एकदम चाहिँ सुन्नै लाजमर्द जस्ता शब्दहरू प्रयोग गर्दै हुनुहुन्छ। त्यो कम्युनिस्ट आन्दोलन भित्रको, कम्युनिस्ट पार्टीहरू भित्रको, नेपालको राजनीति भित्रको एउटा दुःखद पक्ष हो। विचार नमिल्दाखेरि, मत नमिल्दाखेरि, मन नमिल्दाखेरि अलग हुन सकिन्छ, आफ्नो आफ्नो बाटो हिँड्न सकिन्छ, आफ्ना आफ्ना पार्टी चलाउन सकिन्छ, प्रतिस्पर्धा गर्न सकिन्छ। तर आरोप प्रत्यारोप गर्ने, एउटाले अर्काको खुट्टा तान्ने, खुइल्याउने र अत्यन्त निज तरिकाले प्रस्तुत हुने शैली जोसुकैले गरे पनि बेठिक हुन्छ। अहिले त तपाईकै पार्टीको अध्यक्ष माधव कुमार नेपालले पनि केपी शर्मा ओलीलाई कटाक्ष गर्दै चाहिँ त्यो केपी शर्मा ओलीको भन्दा नि अलिक कडा शब्दको प्रयोग गर्न थालिसक्नु भएको छ। त्यस्तो देखिँदैन। कटाक्ष त गर्नुभयो होला, केही न केही कुरा त भन्न पनि पर्यो, तर चाहिँ तल्लो स्तरमा झरेर होइन, अब गद्दार भन्नुहोस्, देशद्रोही भन्नुहोस्, अनि जुन आरोपहरू उहाँलाई लगाइएको छ अथवा केपी ओलीले लगाउनु भएको छ त्यो तहमा माधव नेपाल उत्रिनु भएको छैन। र हामीले पनि माधव नेपाल र सबै नेताहरूलाई शालीनतापूर्वक, शिष्टतापूर्वक राजनीतिक रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ।
हाम्रो प्रस्तुति चाहिँ यो व्यक्तिगत टिका टिप्पणी कसैलाई चाहिँ छाला काट्ने खुइल्याउने खालको होइन। पोलिटिकल्ली हाम्रा एजेन्डाहरूले हामी स्थापित हुने हो, हाम्रो विचारले स्थापित हुने हो, हामी सैद्धान्तिक एउटा चाहिँ रूपमा ठिक छौँ भन्ने कुराको औचित्य पुष्टि गर्ने हो। पार्टी किन विभाजनमा गयो अथवा चाहिँ एमालेलाई पुनर्गठन गरेर हामीले एकीकृत समाजवादी किन बनाउनु पर्यो, यो त हामीले लजिकबाट, तर्कबाट, तथ्यबाट होइन, विचारबाट हामीले स्थापित गर्ने हो। त्यो कुरा एउटा तपाईलाई सुझाव दिएका छौँ। तपाईको चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीमा महासचिव बन्ने निकै ठुलो चर्चा थियो, तपाईको प्रकाश ज्वालाको निकै ठुलो चर्चा थियो, तर तपाईँ उपमहासचिवमा तपाईँ 4 जना भित्रमा पर्नु भएछ। तपाईँ कन्भिन्स 3 जना भित्रमा तपाईँ कन्भिन्स हुनुभएको कि पार्टीले कन्भिन्स गर्यो? हैन, यस्तो हो, अब चर्चा चल्ने कुरा र हुने कुरा फरक हुँदो रहेछ। महाधिवेशनमा सचिवका निम्ति व्यापक चर्चा नै थियो, करिब करिब निश्चित जस्तो थियो र मेरो एउटा दाबी सायद आम कार्यकर्ताले गलत मान्दैनन् होला र म चाहिँ उम्मेदवार भएको भए त्यति बेला महाधिवेशनमा सचिवमा राम्रो भोट ल्याएर, किनभने खुला सदस्यमा पनि मेरो चाहिँ कम भोट थिएन, 4-5 जना भित्र सिनियर नेताहरू सरहको भोट थियो, म चाहिँ जित्न सक्थेँ। त्यति बेला उम्मेदवार हुने स्थिति बनेन, त्यो विभिन्न कारण होलान्। अहिले पनि चर्चा महासचिवको भयो, छलफल भयो, तर फेरि तपाईलाई चिप ल्याए भन्छन् नि। हैन नै, चिप ल्याउने त्यस्तो हुँदैन। छलफल गर्दाखेरि चाहिँ यो ठाउँमा बसेर काम गर्ने भन्ने खालको अध्यक्ष लगायतका नेताहरूले भन्नुभयो। हामीले चाहिँ एउटा सिनियर नेताहरूको बिचमा छलफल पनि गऱ्यौँ। अहिलेको निम्ति अलि सिनियर खालका नेताहरूलाई उपाध्यक्षमा राखौँ, महासचिव बेदुराम कमरेलाई बनाऊ र हामी अलिकति इनर्जेटिक युथ चाहिँ उपमहासचिवमा जाउँ। एउटा कुरा चाहिँ सरलाई मैले के सिधा सोधेँ भने एकदम चाहिँ एकदम हार्दिक सहमतिका साथ यो कुरा टुङ्गियो। हिजो एमालेमा हुँदाखेरि 203 जनाको केन्द्रीय कमिटी थियो होइन? अहिले तपाईँहरूले 301 जना बनाउनु भएको छ। अहिले तपाईँलाई मैले सुरुमा प्रश्न गरेँ, यो चाहिँ 301 तपाईँहरूको अलिकति भनौँ न हेर्दाखेरि 55 जना आउनु भएको छ, तर 301 जनाको चाहिँ केन्द्रीय कमिटी बनाउनु भएको छ। यो हेर्दा चाहिँ त्यो पासै थापे जस्तो देखिन्छ नि, हेर्दाखेरि जाल थापे जस्तो। यो तपाईँले स्वीकार्नुहुन्छ कि हुन्न? त्यो त स्वीकार गर्दिनँ। त्यो ठुलो कमिटी बनाउनुको कारण चाहिँ के छ? अब यो कस्तो छ भने केन्द्रीय कमिटी अलिकति ठुलो बनाउनु पर्ने हाम्रो चाहिँ आवश्यकता पनि हो, किनकि अहिलेको केन्द्रीय कमिटीमा हामीले केही महत्त्वपूर्ण पक्षलाई ध्यानमा राखेर त्यो चाहिँ अब पूर्ण र वैकल्पिक सहित हो। फेरि 301 जना भनेको हामीले 33% महिलाहरू पुर्याउनै पर्छ। 33% महिलाहरू पुर्याउँदाखेरि कतिपय सिनियर अरू नेताहरू बाहिर रहने स्थिति हुन्छ। त्यस्तै गरी चाहिँ हामीले 40% युथहरूलाई चाहिँ पार्टी केन्द्रीय कमिटी र अरू विभिन्न कमिटीहरूमा समेट्दैछौँ। अब अलिकति महिलाको सङ्ख्या पुर्याउनुकै लागि तपाईँहरू यत्रो बनाउनु भएको हो त? होइन, त्यस्तो कहीँ सङ्ख्या पुर्याउन पनि परेन। महिलाको सङ्ख्या पनि बनाउन 1/3 कम्तीमा पुर्याउनुपर्छ, युवाहरूलाई पनि समेट्नुपर्छ, त्यसपछि जनजाति होला, मधेसी क्षेत्रबाट होला, या चाहिँ दलितबाट, यो तमाम समावेशी पनि बनाउनु पर्ने भएकोले केन्द्रीय कमिटी अलि ठुलो नै हुन्छ। त्यसको 1/3 चाहिँ पोलिट ब्युरो हुन्छ। अब 1/3 को 100 को बनाए पनि हुन्थ्यो, हामीले 71 जनाको मात्रै पोलिट ब्युरो बनायौँ, किनकि हामीले एउटा निश्चित मापदण्ड, अब हामी मापदण्डबाट चाहिँ काम गर्छौँ, हामी विधि पद्धतिबाट काम गर्छौँ, किनभने त्यही कुरा हामीले हिजोदेखि उठाउँदै आयौँ। त्यसको फेरि उपाध्यक्ष तपाईँहरूले 7 जना राख्ने निर्णय गर्नु भएको छ, उतापट्टि तपाईँहरूले उपमहासचिव तपाईँले भन्नुभयो 3 जना, यता फेरि सचिवहरू 4 जना त नियुक्ति गरिसक्नु भयो, गरे 3 जना नियुक्ति गर्न बाँकी छ। के अरे यत्रो यो धेरै ठुलो जम्बु भएन र? 7 जना उपाध्यक्ष भन्दा त अलि धेरै बढी जस्तो लाग्दैन? धेरै बढी होइन, मैले भने नि फेरि त्यहाँ पनि त्यही लजिक काम लाग्छ कि त्यसलाई पनि समावेशी गर्नुपर्छ। त्यहाँ महिलाको प्रतिनिधित्व गराउनु पर्यो, जनजातिको प्रतिनिधित्व गराउनु पर्यो। ल, महिला 1 जना राख्नुभयो, जनजाति 1 जना राख्नुभयो, मधेसी 1 जना राख्नुभयो, दलित 1 जना राख्नुभयो, होइन? ती सबै समेटिन्छ त त्यहाँ? यो हामी समावेशी बनाउँछौँ। उपाध्यक्ष पदलाई हामी समावेशी रूपमा चाहिँ स्थापित गर्छौँ, त्यसले गर्दाखेरि समग्र हुन्छ। त्यसपछि आएर यताजी यो प्रश्न तपाईँलाई बारम्बार सोध्नु भन्नु होला, त्यो पद देखेर पनि लोपिन्छन् कि साथीहरू भनेर हो कि भन्ने लाग्छ कि? लोभ्याउनलाई भए त खाली राख्थ्यौँ नि त। हामी त भएकै मध्ये चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। सिनियर नेता पनि त्यहाँ पर्नुभयो, सचिवको 3 जना पद त खाली नै छ नि अझै। त्यो पनि पूर्ति गरौँला, त्यो त केही छैन। अब मैले भन्न खोजेको के भने केही सिनियर नेताहरूलाई पनि उपाध्यक्ष राख्नु पर्यो, अनि समावेशी चरित्रको बनाउनका निम्ति पनि केही पदाधिकारी बढी भयो जस्तो देखिएको हो। र अर्कोतिर चाहिँ यो
जस्तो चाहिँ भौगोलिक सन्तुलन समावेशिता पनि चाहिन्छ। सबै सबै प्रदेशबाट पनि प्रतिनिधित्व हुनु पर्यो, सामुदायिक प्रतिनिधित्व पनि हुनु पर्यो। त्यसो हुँदाखेरि अलि पदाधिकारीको सङ्ख्या ठुलो देखियो। तपाईँहरू माओवादीसँग मिलेर अघि बढ्नको लागि सहमति भएको हो कि भन्ने आकलन हिजो प्रचण्डले, माओवादीका अध्यक्ष प्रचण्डले काभ्रेमा पुगेरै हाम्रो पनि ठुलो देन छ है, अहिलेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टी बनाउन हाम्रो ठुलो देन छ, त्यसले गर्दा तल्लो तहमा कार्यकर्ताहरू चाहिँ त्यहाँ मिलाउने काम गर्नुहोस् है भनेर चाहिँ एउटा निर्देशन पनि दिनुभयो भन्ने कुरा बाहिर आएको छ। अब त्यो भनेको चाहिँ अब एकताको लागि पहल भइरहेको छ, तपाईँहरू प्रचण्डसँग मिलेरै यो पार्टी निर्माण गर्नुभएको थियो भन्ने हो। अब उहाँको अभिव्यक्ति त्यस्तो सुनिन्छ उहाँको ल्याङ्ग्वेज के थियो, उहाँको भाषा के थियो, त्यो त मैले जस्ताको तस्तै मैले पढ्न पाएको छैन। एउटा कुरा के हो भने हामी एकदम प्रष्ट छौँ हाम्रो रोड म्यापमा, हामी कसरी अगाडि बढ्ने, हाम्रो ब्याकग्राउन्ड के हो, हामी किन यहाँ यो ठाउँमा आइपुग्यौँ। अहिले हामीसँग समय छैन त्यो धेरै लामो चाहिँ व्याख्या गर्नका निम्ति, तर भोलिका निम्ति हामी प्रष्ट छौँ। अहिले जसरी वाम लोकतान्त्रिक शक्तिहरूको गठबन्धन अथवा चाहिँ समीकरण बनाएर राष्ट्रिय राजनीतिमा अगाडि बढिरहेका छौँ, यो समीकरणलाई, यो गठबन्धनलाई हामी जोगाउन एकदम प्रतिबद्ध छौँ। हामीले हिजैको बैठकबाट पनि एउटा प्रस्ताव पास गरेका छौँ। यसलाई चाहिँ हामी निर्वाचनसम्म लैजाउँ भन्नेमा छौँ, किनभने हिजोको जुन अतिवाद थियो, जुन किसिमको चाहिँ निरङ्कुशता थियो, जुन प्रतिगमन थियो, त्यसका विरुद्धमा सङ्घर्ष गरेका शक्तिहरू एकताबद्ध भएर नै राज्य सत्ता चलाउनुपर्छ। एमाले त निर्वाचन अगाडि नै तपाईँहरूको पार्टी अहिले फुटेको पार्टी नेकपा एकीकृत समाजवादी र नेकपा एमाले बीच एकता हुन सक्छ भन्दै हुनुहुन्छ नि कतिपय नेता। हैन, म भन्दैछु अब यो हाम्रो क्लियर एकदम चाहिँ घोषित एउटा हाम्रो चाहिँ कार्यक्रम भयो। दोस्रो कुरा के हो त भन्दाखेरि हाम्रो पार्टी नयाँ ढङ्गले एकदम चाहिँ सशक्त ढङ्गले हामी अलि बढी युथहरूमा भर परेर समावेशी चरित्रको, अहिले हामीले जिल्लामा पनि 2 उपाध्यक्ष राख्नुको अर्थ भनेको कमसेकम 1 जना उपाध्यक्ष पढ्नुहोस् भन्ने हो। हामी समावेशी चरित्रको तर युवाहरूलाई बढी प्रमोट गरेर अलि इनर्जेटिक मान्छेहरू चाहिँ ज्येष्ठ नेताहरूलाई चाहिँ सम्मान गर्ने र युवाहरूले चाहिँ पार्टी चलाउने गरी नयाँ इनर्जी, नयाँ ऊर्जा, नयाँ उत्साहका साथ हामी पार्टी चलाउँछौँ। हाम्रो पार्टी हामी चलाउँछौँ, हामी बनाउँछौँ। यसलाई राष्ट्रिय राजनीतिको चाहिँ एउटा नियोगको रूपमा, सशक्त शक्तिको रूपमा हामी स्थापित गर्छौँ। तर अलिकति एउटा प्रश्न चिन्हमा के तपाईँले भनेकै प्रश्न के आउँछ भने जसरी चाहिँ हामीले तपाईँहरू हिजो नेकपा एमाले, तपाईँहरूको घर त हिजो त्यहाँबाट तपाईँहरू प्रशिक्षित भएर आउनु भएको, त्यहीँबाट सिद्धान्त आफ्ना विचारहरू त्यहीँबाट उत्पादन गर्दै तपाईँहरू आज नेता बन्नुभयो, तर तपाईँहरू अहिले नेकपा एमाले भन्दा के फरक हुनुहुन्छ? त्यही भन्दै यो महत्त्वपूर्ण प्रश्न, त्यही भन्दै थिएँ। त्यसकारण चाहिँ यस हिसाबले हाम्रो पार्टीलाई जसरी प्रतिगमनका विरुद्धमा निर्णायक भूमिका हामीले खेल्यौँ, त्यसै गरी चाहिँ राष्ट्रिय राजनीतिलाई ठिक दिशामा लैजाने कुरामा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा, जनताका एजेन्डाहरू स्थापित गर्ने कुरामा सरकारबाट अथवा राजनीतिक दलहरूबाट हामी त्यसमा सशक्त भूमिका खेल्छौँ। भोलिको निम्ति निर्वाचनमा जाँदाखेरि कतिपय राजनीतिक शक्तिहरूसँग चुनावी तालमेल पनि हुनसक्छ। जस्तो हिजो एमाले र माओवादीका बिचमा चुनावी तालमेल भएको थियो, अहिलेका गठबन्धनमा रहेका शक्तिहरूका बिचमा तालमेल हुनसक्छ, चुनावी समीकरण हुनसक्छ। यसको अर्थ तालमेल त हरेक त्यो हिजो कटाक्ष गरेर हिँड्नेहरू पनि एकता भएको देखियो। मैले भन्न खोजेको, मैले के खण्डन गर्न खोजेँ भने यसको अर्थ चाहिँ अहिले भर्खरै कुनै पार्टीहरू मिसिहाल्नु पर्ने, पार्टीको बिच अथवा चाहिँ यो पार्टी र त्यो पार्टीको बिचमा, समाजवादी र माओवादीको बिचमा वा अर्को पार्टीको बिचमा एकता भइहाल्छ तत्कालै भन्ने कुरा होइन। हजुरले भने जस्तै सिधा हेर्दाखेरि चाहिँ एउटा चाहिँ सत्ताको स्वार्थ भनौँ या कुनै पदीय भागभण्डा मिल्यो भने चाहिँ विचार नमिल्ने पार्टीहरू बिच पनि एकता हुँदो रहेछ सर, होइन? होइन, त्यस्तो होइन। गठबन्धन हुँदो रहेछ भनौँ न। अब गठबन्धन त एउटा निश्चित शर्तमा हुने हो, सब ओभरअल विचार मिल्न पर्दैन, होइन? निश्चित इस्युहरूमा सहमति भयो भने गठबन्धन हुनसक्छ। विचार भन्ने कुरा फरक हो। त्यसैले चाहिँ गठबन्धन हुने कुरा निश्चित शर्तहरूमा हुने कुरा, निश्चित एजेन्डामा हुने कुरा, होइन, निश्चित इस्युहरूमा हुने कुरा एउटा कुरा हो। जस्तो सरकार सञ्चालनका बारेमा पार्टीहरूका बिचमा सहमति भयो भने सरकारमा सँगै गइएला। त्यसको अर्थ पार्टीहरू नै एक हुन्छन्, पार्टीहरू नै मिल्छन्, मर्ज हुन्छन् भन्ने कुरा त हुँदैन। एउटा कुरा। अर्को कुरा चाहिँ अब हामीले यहाँले अघि प्रश्न गरे जस्तै हामी एमालेभन्दा फरक देखाउनका लागि मात्रै होइन कि हामी व्यवहारमा फरक ढङ्गले पार्टी चलाउने गरी अगाडि बढ्छौँ।
यद्यपि त्यो त आधार देखिँदैन नि सर, हेर्दाखेरि। यद्यपि आधारहरू भनौँ न एउटा जङ्गल तपाईँहरूको पार्टी विभाजन हुनुको कारण त त्यो पदीय भागबण्डा नमिलेर होइन र, पदीय हुँदै होइन, विचार नमिलेर हो त? पदीयसँग विचार नमिलेरै हो, विचार नमिलेर हो। यसका धेरै कुराहरू छन्, जस्तो चाहिँ मैले अघि भन्दै थिएँ 9 राष्ट्रिय महाधिवेशन, नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनले जुन नीति विचार कार्यक्रम पारित गर्यो, जुन विधान पास गर्यो हो, त्यसका चाहिँ आधारभूत पक्षहरू चाहिँ सही छन्। हाम्रो लडाइँ त्यही नै थियो, ती सही कुराहरूलाई ठिक ढङ्गले कार्यान्वयन गरिएन, मिच्दै गइयो, तिनीहरूलाई चाहिँ एक किसिमले ध्वस्त गर्दै गइयो र पार्टीलाई चाहिँ एक किसिमको चाहिँ सर्वसत्तावादी तरिकाले, निरङ्कुश तरिकाले अथवा कम्युनिस्ट पार्टीको जुन लोकतान्त्रिकरणको प्रक्रिया हामीले अगाडि बढायौँ। हामी 9 महाधिवेशनसम्म आउँदाखेरि त्यसलाई चाहिँ राम्रोसँग स्थापित गर्दै गएका थियौँ। 9 महाधिवेशनपछि जुन नेतृत्वले 9 महाधिवेशनका निष्कर्षहरूलाई कार्यान्वयन गर्नुपर्ने हो, पुरै निमोट्ने काम मात्रै हो। भन्दाखेरि पनि सर तपाईँहरूलाई पार्टी फुटाएको आरोप त लागिरहने भयो। हामीलाई कसरी लाग्छ, जस्तो एमाले खारेज गरेको आरोप पनि हामीलाई लाग्न परेन, किनभने त्यो केपी ओली अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै 75 जेठ 3 गते नेकपा माओवादी केन्द्रसँग एकता गर्दा नेकपा एमाले त्यसै बेला खारेज गर्नुभयो त। तर त्यो यद्यपि त्यो राम्रोकै लागि थियो। हामी फेरि त्यसमा प्रष्ट छौँ, दुईटा पार्टीको बिचमा एकता हुने कुरा राम्रो थियो, ठुला पार्टीहरूको बिच एकता भयो, ठुलो पार्टी बन्यो, राष्ट्रिय राजनीतिको एकदम चाहिँ निर्णायक शक्तिको रूपमा हामी स्थापित भयौँ, राम्रो थियो, त्यसलाई जोगाउनु परेन। त्यो चाहिँ पार्टी सत्तामा बसेकाले ध्यान दिनुपर्ने होला नि। पार्टी एकता जोगाउने कुरा चाहिँ पार्टीको सत्तामा नबसेको, पार्टीको कुनै मुख्य जिम्मेवारीमा नबसेको, महत्त्वपूर्ण जिम्मेवारी नबसेको व्यक्तिको त त्यसमा भूमिका हुँदैन। निर्णायक भूमिका त नेतृत्वकै हुन्छ। त्यो नेकपालाई एकताबद्ध बनाएर राख्ने कुरामै समस्या भयो। कम्युनिस्ट पार्टीलाई त्यति ठुलो बहुमत जनताले दिएका छन्, 2/3 बहुमत। त्यो बहुमत सहितको प्रधानमन्त्री 5 वर्ष चाहिँ उहाँले मजाले चलाए हुन्थ्यो, प्रचण्डले पनि छोड्नु भएकै थियो। त्यस्तो अवस्थामा त्यो बहुमतको कम्युनिस्ट पार्टीको सरकार चाहिँ नयाँ पार्टी गठन गरे पनि सर जनता सामु जानको लागि एउटा चुनौती त भयो नि। हिजो तपाईको जिन्दगी भरमा एउटा सूर्य चिन्ह लिएर हिँडेको, नेकपा एमालेको झण्डा लिएर हिँडेको नेता, आज तपाईँ नयाँ पार्टीमा चुनौती छ नि, तपाईलाई पहिचान गर्न गाह्रो छ। मैले त्यही भन्दैछु, त्यहीँनिर चाहिँ त्यसकारण हामीले के भन्यौँ त भन्दाखेरि नेकपा एमालेले निकालेका तमाम राम्रा निष्कर्षहरू हामी पनि बोकेर जान तयार छौँ, तर त्यहाँ रहेका समस्याहरू, कमजोरीहरू, खराब पक्षहरू हामी छोडेर जान्छौँ। यो भनेको चाहिँ नयाँ पार्टी स्थापित गर्ने भन्दा पनि विभाजन हामीले गरेका होइनौँ। जस्तो अदालतले चाहिँ नेकपा एमाले र माओवादी छुट्याइदियो, त्यति बेला फेरि एमालेलाई एकताबद्ध बनाउने मुख्य जिम्मेवार त अध्यक्षकै थियो नि। केन्द्रीय कमिटीका सदस्यहरू सबैलाई नबोलाएर, आफ्नो गुटका बोलाएर फागुन 28 गते जुन ढङ्गले 9 महाधिवेशनलाई का निष्कर्षलाई तोडफोड गर्ने काम भयो, त्यहीँबाट पार्टी विभाजन सुरु भयो नि। त्यसपछि पनि एकताका तमाम प्रयासहरू भए, त्यसपछि पनि सम्भव भएन। एकताको प्रयास भए 10 बुँदे कार्यान्वयन गर्नको लागि नेकपा एमालेका चाहिँ केपी शर्मा ओली प्यानल तपाईँहरूप्रति चाहिँ सहमत भयो, अनि फेरि भीम रावलहरू पनि हेर्नुहोस् त अहिले तपाईँहरूलाई छोडेर जानुभयो। यसबाट हेर्दाखेरि चाहिँ तपाईहरु चाहिँ गलत हो कि भन्ने एउटा आशंका भएन र? त कसरी गलत हुन्छ? बोकेर हिँडेको चाहिँ हेर्नुस् त, 10 जना नेताहरू माधव नेपालबाट भनौँ न ढङ्गले प्रशिक्षित भएका र उहाँको प्यानलमा रहेका नेताहरू छोडेर किन हिँड्नुभयो त? नहीं त्यो छोडेर पनि जानुभयो होला, कोही फेरि अरूलाई छोडेर पनि आउनुभयो होला। र 10 बुँदे आफैमा पूर्ण थिएन, आफैमा एकतालाई साँच्चीकै चाहिँ निष्कर्षमा पुर्याउने खालको डकुमेन्ट थिएन, त्यो आफ्नो ठाउँमा छ। फेरि त्यही 10 बुँदे पनि त लागू भएन, पहिलो दिनै त्यो उल्लङ्घन भयो। पहिलो दिनको नभएको भए त भीम रावलहरु हैन लागू नभएरै जानुभयो उहाँहरु, त्यो त उहाँलाई सोध्नु होला। 10 बुँदे उहाँहरूले नै क्याटेगोरिकल्ली के भन्दै हुनुहुन्थ्यो भने, के भन्दै हुनुहुन्थ्यो हामीसँगै भन्दाखेरि जेठ 2 जस्ताको तस्तै लागू हुनु पर्यो, 14 जनालाई भएको कारबाही चाहिँ फिर्ता हुनु पर्यो, फागुन जुन चाहिँ 23 मा अदालतको फैसला भयो त्यसपछिका सबै निर्णय खारेज हुने भए मात्रै यो चाहिँ पार्टीभित्र एकता हुन्छ, नत्र हामी त्यहाँ जान सक्दैनौँ भन्ने उहाँहरू नै हो, रेकर्ड होला हैन। अब त्यसपछि चाहिँ बहादुरले त त्यही भित्र बसेर सङ्घर्ष गर्छ, त्यही भित्र बसेर परामर्श गर्छ र मिलाउँछ, तर छोडेर भाग्ने चाहिँ कायर हो भन्छन्। हैन त्यो कायर होइन, नयाँ ढङ्गले अगाडि बढ्ने, आँट गर्ने, पुनर्गठन गरेर चाहिँ नयाँ ऊर्जा सहित पार्टी सञ्चालन गर्ने पनि बहादुरले नै गर्छ।
हुतियाराले गर्दैन, कायरले गर्दैन। हैन छोडेर हिँडेपछि त नयाँ गठन गर्नै छोडेकै पर्यो। होइन, यो त छोडेकै त होइन, घर नयाँ दिनु ढङ्गले हुन्छ भन्ने हो नि। पुनर्गठन हामीले आफ्नो घर बनायौँ, पुनर्गठित गऱ्यौँ, भत्किन लागेको, थोत्रो भएको, स्याली परेको होइन, आज तपाईहरु एक सुदूरपश्चिम किसिमले र प्रदेशमा छानो समेत बाहेक तपाईहरु निम्न छानो समेत नभएको घरलाई हामीले चाहिँ नयाँ घरको रूपमा चाहिँ रूपान्तरित गऱ्यौँ। र म एउटा कुरा भन्दै थिएँ अघि, यो अलि मान्छेले बुझ्नै पर्ने पनि छ, जेठ 2 को उल्लङ्घन भनेको पहिलो दिनको थाई कमिटीको बैठकबाटै सुरु भयो के। त्यो बैठक त पूर्व एमालेका थाई कमिटीका सदस्यहरूको मात्रै बस्नु पर्थ्यो नि। बादल टोब्बारजीहरू सहितको बैठक बस्नु भनेको जेठ 2 मा फर्किने कुरा 10 बुधे त्यसै दिन चाहिँ एक किसिमले कार्यान्वयन भएन। हैन माओवादी छोडेर आएका साथीहरूलाई सम्मान गरौँ, किनकि सम्मान उहाँहरू गर्ने, एमालेमा आएपछि सम्मान स्थान नगर्ने, दिनु पर्यो भनेर हामीले यो गर्यौँ भन्दै हुनुहुन्छ त। सम्मान त्यसमा तपाईहरुले चाहिँ त देख्नु पर्थ्यो अलिकति। सम्मान नगर्ने भनेकै होइन, सम्मान गर्ने, तर चाहिँ जेठ 2 मा जाने भने जेठ 2 को बैठक बसाल्नु पर्यो, उहाँलाई फेरि थाई कमिटी थप्नु पर्यो, त्यसपछि अर्को बैठक बस्नु पर्यो नि। अलि बढी पार्टी फुटाउने दोष चाहिँ तपाईहरुलाई पनि लाग्छ नि, तपाईहरुले पार्टीको व्हिप त उल्लङ्घन गर्नु पर्यो। होइन, त्यो चाहिँ हामीले व्हिप उल्लङ्घन गर्ने जुन परिस्थिति सिर्जना भयो होइन, जुन ढङ्गले पार्टीभित्र चाहिँ अपमान गरियो, अन्याय गरियो, अत्याचार गरियो, र हामी त पार्टीभित्रको अन्याय मात्रै होइन, जो चाहिँ राष्ट्रिय राजनीतिमा संविधान उल्लङ्घन गर्ने, संविधान मिच्ने, संसद विघटन गर्ने, संविधान विपरीतका कामहरू गर्ने प्रतिगमनकारी कदमका विरुद्धमा विद्रोह गऱ्यौँ हामीले। तैपनि एउटा पार्टीको नीति यो बाबा, नियम त्यो निर्देशन त्यो- भन्दा बाहिर गएर तपाईहरु अर्काको पार्टीको नेतालाई मत दिन जानु भनेको चाहिँ नैतिकताले दिन्छ त? होइन होइन, त्यही त ए बाबा, हामी त आन्दोलन सडकमै त गयौँ, आन्दोलन त गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। केपी ओलीको नेतृत्वमा भएको प्रतिगमनका विरुद्धमा सङ्घर्ष गरे होइन, जुलुस निकाले होइन। तर के भन्छन् भने त्यही पार्टीबाट चुनाव जितेर आउने, त्यही पार्टीबाट चाहिँ तपाईहरु हिजो जनता सामु जाने, जनताले तपाईहरुलाई एमालेको भनेर चाहिँ मत दिने, त्यही भएर त अनि हामी- त्यही पार्टीमाथि त्यही भएर त तपाईहरुले त्यो- चाहिँ त्यो- गद्दार गर्न मिल्छ भन्ने प्रश्न त्यही गरिरहेको छ। भएर त त्यो पदै छोड्यौँ त हामीले, बरु पद जाओस्, विद्रोह गऱ्यौँ, पदको वास्ता गरेनौँ, सुविधाको वास्ता गरेनौँ होइन। त्यो त एमाले न्यायका निम्ति पश्चाताप छैन। छैन, त्यो त एमाले छोडेको पनि होइन। हामी त एमालेलाई नयाँ ढङ्गले चाहिँ नयाँ गतिका साथ पुनर्गठित गर्ने हो, क्रान्तिकारी रूपान्तरण गर्ने त्यही हो। भएर नेकपा एमाले समाजवादी राख्नु भएको थियो नि पहिला त, आयोगले दिएन नि, त्यसकारण होइन, त्यो त- तपाईहरुले सँगसँगै तल्लो कान्लो माथिल्लो कान्लो भन्छ नि, हिँडौँ उस्ता उस्तै ढङ्गले भन्न खोज्नु भएको थियो होला। त्यस्तो होइन, अब त्यो नामका हकमा चाहिँ यो राखौँ कि त्यो राखौँ भन्ने क्रममा चाहिँ अब अलिकति एउटा लिगेसी पनि जोडौँ न त, किनकि हामी त भन्दै आएका थियौँ नेकपा एमाले पुनर्गठन भनेपछि नेकपा एमालेसँगै समाजवादी नाम राखेर पुनर्गठित गरौँ भन्ने एउटा धारणा बन्यो। त्यो टेक्निकल कुरा हो, अघि चिन्हको कुरा सबै भन्नुभयो। चिन्हको कुरा पनि गर्नुभयो, त्यो पनि टेक्निकल कुरा हो। तर एउटा कुरा चाहिँ तपाईहरुलाई लाग्छ कि लाग्दैन, जे जसो भए पनि आफ्नो पार्टीको नेताले गल्ती नै गरे नि, अपराधै गरे पनि त्यही भित्र बसेर सङ्घर्ष गरेर उहाँलाई सच्याउने एउटा त्यो तपाईहरुले एउटा विचार लिएर हिँडेको भए पार्टी सचिन्थ्यो होला। तर पार्टी भित्रका नेतालाई तपाईहरुले पार्टीलाई नै तहस नहस बनाएर अर्काको पार्टीको नेतालाई मत दिनुभयो, त्यो त नैतिकताको आधारमा नि अलिकति गल्ती त गर्नुभयो भन्ने त लाग्छ नि। करेक्सन गर्नका निम्ति होइन, संसदीय पोलिटिक्स कोणले हेऱ्यो भने तपाईँले भने जस्तै त्यो एउटा चाहिँ नगर्नुपर्ने कुरा पनि हो। तर पनि हामीले जुन संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा जुन प्रतिगमन भयो, प्रतिगमनका विरुद्धमा आन्दोलनमै छौँ, सङ्घर्षमा छौँ र सङ्घर्षका क्रममा यो कदम चाल्यौँ। त्यसैले यो जायज हो, यो विद्रोह हो। अर्कोतिर पार्टीभित्रको अत्याचारका विरुद्धमा पनि हामीले विद्रोह गऱ्यौँ र त्यसपछि पनि एकताको निम्ति दबाब पुग्छ कि भनेर हामीले प्रयत्न गऱ्यौँ होइन। र निकै धेरै सङ्घर्ष गर्ने क्रममा त्यो सङ्घर्षले पनि सच्चिने अवस्था नबनेपछि विद्रोह गर्नुको अर्को विकल्प रहेन। तर यहाँनिर तपाईले भने जस्तै तपाईहरुले फेरि यो कुरा चाहिँ हाम्रो कुरा मात्रै होइन, यो कुरा त देशव्यापी रूपमा कार्यकर्ताको बिचमा पनि स्थापित भयो, जनताको बिचमा पनि स्थापित होला। तपाईँले अघि भने जस्तै अहिले यो यस्तो चुनौतीपूर्ण अवस्थामा चुनौती छन् हाम्रा, स्वाभाविक रूपमा चुनौतीपूर्ण अवस्थामा पनि भन्दा नि बढी चाहिँ के भन्छन् भने तपाईहरुले पार्टी त छोड्नु भयो, पार्टी त फुटाउनु भयो, अब हिजोदेखि तपाईहरुको एमाले सूर्य चिन्ह त्यो पनि छोड्नु भयो, त्यहाँबाट भएन तपाईहरुलाई एक किसिमले भन्ने भने अर्काको पार्टीको अध्यक्षलाई मत पनि दिनुभयो र भोलि जनताले तपाईहरुलाई मत माग्न जाँदाखेरि वामदेवको हालत बनाएर पठाउँछन् भन्छन् नि। त्यो वामदेवको हालत त कसको हुन्छ त्यति बेलै थाहा हुन्छ होइन। जनताको बिचमा जाउँला नि त, हामी जनताको बिचमा जान तयारै छौँ त,
किन पार्टी बनाएको त भन्दाखेरि जनताको बिचमा जानका लागि, किन निर्वाचन आयोगमा दर्ता गर्नु परेको त भन्दाखेरि जनताको बिचमा जानका निम्ति हामी प्रतिस्पर्धा गर्न तयारै छौँ त। हामीले जनताको पक्षमा राम्रो काम, सत्तामा गएर जनताले 2/3 बहुमत दिएर सत्तामा पठाएकाहरूले कति राम्रो काम गरे जनताको निम्ति, राष्ट्रको निम्ति। एउटा 9 महिने अल्पमतको मनमोहनको अधिकारीको नेतृत्वको माधव नेपाल त्यसमा उपप्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलाको 9 महिने अल्पमतको सरकारले गरेका काम र 2/3 बहुमतको सरकारले गरेका काम त तुलना गरेर हेर्न सक्छन् जनताले। त हामीसँग त ती एजेन्डा छन् त। उहाँहरू सरकारमा, हामी त मन्त्रीमण्डलमा छिर्न नपाउने, सरकारमा चाहिँ पुग्न नपाउने, पार्टी सत्तामा पुग्न नपाउने मान्छेहरूले कति धेरै काम गर्न सक्थ्यौँ र? त्यसैले पार्टीको पनि सत्तामा रहेका, राज्यको पनि सत्तामा रहेका मान्छेहरूले कति राम्रो काम गर्नु। 15 वर्ष महासचिव हुँदाखेरि केपी शर्मा ओली प्यानललाई तपाईँले च्यापेर राख्नु पर्यो नि त, निस्किनै नदिने। त्यसको पनि समीक्षा गरौँ न, समीक्षा गरौँ। त्यस बेला त त्यति मात्र होइन, उहाँले चाहिँ आफ्नो महासचिव त्यति बेला अध्यक्ष हुँदाखेरि पार्टीलाई त्यति सितमा झार्नुभयो। हामीले त अहिले चाहिँ यत्रो 121 सिट ल्यायौँ, त्यहाँबाट भएन कम्युनिस्ट एकता गरायौँ। त्यो एकता जोगाउनु पनि त पर्यो। एकता त्यो सिट ल्याउनलाई एकता गर्ने, अनि सिट आइसकेपछि त्यसलाई ब्रेक गरिदिने, हामीले ल्यायौँ उहाँहरूले फुटाउनु पो भन्नुहुन्छ उहाँहरू त। त्यही त, त्यो त आफूले के भन्छन् हामी सपार्न खोज्छौँ, उहाँहरू बिगार्ने। त्यो त जनताले नै मूल्याङ्कन गर्ला। हामी उहाँहरू पनि जनताको बिचमा जानुहुन्छ, हामी पनि जनताको बिचमा जान्छौँ। जनताको बिचमा चाहिँ हामी एजेन्डा सहित जान्छौँ। हामीसँग एजेन्डा छन्। सरकारले गरेका गलत कामहरू पनि हामी जनताको बिचमा लिएर जान्छौँ। हामीले चाहिँ तपाईँले अघि भने जस्तै अब हामी राष्ट्रका निम्ति, पार्टीका निम्ति, यो आन्दोलनका निम्ति के गर्न सक्छौँ, के छन् हाम्रा मुद्दाहरू, विषयहरू, त्यो पनि जनताको बिचमा लिएर जान्छौँ। अग्नि परीक्षामा उत्रिन हामी तयारै छौँ त। तर अर्को अब अलिकति सरकार विस्तारको कुरा गरौँ। गठबन्धनको सरकार बनेको लगभग 72-73 दिन बितिसक्यो। हेर्नुहोस्, तपाईँहरू सरकारमा जाने भनेको नि तपाईँहरूकै नेतालाई मैले ल्याएर चाहिँ लगभग बहस गरेकै यो महिनौँ भइसक्यो। आज भोलि या 1 हप्ता 2 दिन भनेको त धेरै भइसक्यो। तपाईँहरू सरकारमा जान चाहिँ किन ढिला गर्नुभएको? तपाईँहरूको के जुरेको छैन कि तपाईँहरूले हेराउनै पर्ने हो कि जुराउनै पर्ने हो कि किन यसरी विलम्ब गरिरहनु भएको छ? यसमा अब हामी मात्रै निर्णायक होइनौँ। यो त अब गठबन्धन सरकार हो। त्यसमा गठबन्धनका सबै दलहरूको बिचमा सहमति हुनु पर्यो। अब हाम्रो तर्फबाट चाहिँ ढिलाइ गर्नुपर्ने केही छैन, हामी तयारी छौँ। अब मन्त्रालयको टुङ्गो लगाउनु पर्यो होइन, त्यसपछि आएर चाहिँ अब कति सिट हो, कुन मन्त्रालय हो, यो सबै कुरा चाहिँ अब अरू व्यस्तताहरू पनि भयो। मन्त्रालय भन्दा पनि अहिले चाहिँ अब चुनाव नजिकै छ, त्यसले गर्दाखेरि अलि कमाउन मिल्ने किसिमको मन्त्रालयको भागवण्डा मिलेको छैन भन्ने कुरा बाहिर सञ्चार माध्यम आइरहेको छ। त्यो कमाउन खोज्नेहरू को हुन् त्यो त मलाई थाहा छैन। हाम्रो पार्टी अनुचित रूपमा कमाउने, भ्रष्टाचार गर्ने, गलत काम गर्ने कुराको विरुद्धमा स्थापित भएको पार्टी हो। हामी वाचडगको काम गर्छौँ, बरु हामी त्यसको विरुद्धमा गर्छौँ। र त्यहाँ सत्तामा गएर चाहिँ कमाउने, हामी सत्तामा, हामी मन्त्री भएका मान्छे हौँ। म आफै 3 वर्षभन्दा बढी चाहिँ आर्थिक मामिला मन्त्री भएर बसेँ। कसैले 1 रुपियाँ कहीँ केही दायाँ बायाँ गरे कि औँला ठान्याउन सक्दैनन्। सत्तामा माधव नेपाल कति सत्तामा बस्नुभयो, कहीँ कतै चाहिँ दोष लगाउन त सक्दैनन्। त्यस कारण चाहिँ त्यो भन्ने एउटा कुरा होला। तर हामी चाहिँ अब विगतले नै अहिलेको मूल्याङ्कन गर्न सकिन्छ। तर विशेष गरी यो कुरामा चाहिँ प्रष्ट छौँ। अध्यादेशको कुरा पनि आएको छ। कमाउने मन्त्रालय गर्दाखेरि कसैलाई मन्त्री खानकै लागि पनि पार्टी छोडेर आउनु भएको व्यक्तिहरू पनि धेरै हुनुहुन्छ अरे। फेरि उहाँलाई मन्त्री पाउनु भएन भने अर्को चाहिँ 20% पुर्याएर चाहिँ अर्को पार्टी खोल्ने पो हो कि भन्ने डर पनि छ। एउटा कारण त्यो, सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ अहिले तपाईँले स्वीकार त गर्नु भएन, तर महत्त्वपूर्ण मन्त्रालय त्यहाँबाट भएन, चुनाव नजिक भएको कारणले गर्दा अलिक कमाउन मिल्ने। महत्त्वपूर्ण भन्न सकिन्छ, त्यो कमाउन मिल्ने भन्ने त मलाई थाहा छैन। त्यो त म शब्द पनि मन पराउँदिनँ। अब कसैको त्यो इन्टेन्सन छ भने त्यो भोलि त्यो उजागर पनि भइ नै हाल्ला, त्यस्तो होइन। अब मन्त्रालयहरूको क्याटेगोरी छ। अब क लेभलका मन्त्रालय छन्, ख लेभलका मन्त्रालय छन्। अब हामीले नै त्यस्तो बनायौँ हिजोदेखि अभ्यासमा। सबै मन्त्रालयलाई एउटै क्याटेगोरीमा राख्यो भने, त्यसैले अब अलि महत्त्वपूर्ण मन्त्रालयलाई चाहिँ सबै पार्टीहरूको सन्तुलन मिलाउने कुरा होला। अब 72-73 दिनसम्म मिलाउन नसक्ने तपाईँहरूले कहिले मिलाउनु? त्यो मात्रै कारण नहोला। अब पार्टी, सबै पार्टी हामी त तयार छौँ। सरकारको समीक्षा पनि हुने गर्छ, सुरु गर्नुपर्छ। लगभग अब तपाईँको 15-20 दिन त पुग्छ पनि क्यारे? पुग्छ। के समीक्षा? सरकार त छँदैछ, त्यो चाहिँ सबै मन्त्रीमण्डल पूर्ण नभएर सरकार छैन भन्न त सकिएन। होइन, अब यो सरकारको मन्त्रालय तपाईँको मन्त्री बिन्छन्। हेर्नुहोस् त, हिजो तपाईँको 3 महिना ढिलो हुनु न। केपी शर्मा ओली प्रधानमन्त्री हुँदैदेखि खाली भएका मन्त्रालयका चाहिँ
अहिले मन्त्रीहरू यो हुनुहुन्न। कुरामा म सहमत छु। यो धेरै ढिलो भयो, ढिलो हुन हुँदैन थियो। जुन कारण तपाईँहरू पनि हुनुहुन्छ नि कारक अनि त, हामी खास कारण किनकि होइन, गठबन्धनमा भएको कारणले तपाईँहरूको पनि त जिम्मेवारी हुन्छ। जिम्मेवारी लिनुपर्छ, तपाईँहरू जिम्मेवारी लिनुपर्छ। सरकारमै सामेल हुने भनेर पार्टी फुटाएर गएपछि तपाईँहरू चाहिँ नै त्यो त जानु पर्थ्यो नि। जिम्मा लिनुपर्छ। हामी मात्रै गइ भएन नि त एक्लै, त्यो त सबैको बिचमा मिल्नु पऱ्यो नि त, टुङ्गो लाग्नु पऱ्यो। अब हाम्रो चाहिँ बाध्यता के हो भने अब पार्टी निर्माणको केही ऊ चाहिँ व्यस्तताले गर्दाखेरि त्यता चाहिँ बढी चाहिँ ध्यान नपुगेको हुनसक्छ। तर त्यस्तो हाम्रै कारणले मात्रै रोकिएको होइन भन्ने कुरा प्रष्ट छ। र अब चाहिँ छिटोभन्दा छिटो तपाईँहरूले नै भनेको नि धेरै पटक भन्नुभयो, केपी शर्मा ओलीले पार्टी पनि चलाउन जान्नु भएन, सरकार पनि चलाउन जान्नु भएन। यो तपाईँहरूले भनेको शब्द हो, मैले भनेको होइन। तर आज तपाईँहरूले सरकार र पार्टी चलाउन जान्नुभयो त। पार्टी त तपाईँहरूले भर्खर गठन गर्नुभएको छ, पार्टीको मैले विषय होइन, तर सरकार सञ्चालन जान्नुभयो। सरकारमा त हामी सहभागी नै छैनौँ त। सहभागी भइसकेपछि तपाईँहरूको गठबन्धनको सरकार हो। होइन, गठबन्धन भएकोले मैले भने जिम्मेवारी त लिनुपर्छ, किनकि यो हामी सहितको गठबन्धन हो। तर भौतिक रूपमा हामी सरकारमा सहभागी अहिलेसम्म भएको छैनौँ। यहाँले भने जस्तै यो छिटो हुनुपर्छ, जनताले पनि त्यो भनिरहेका छन्। आम बुद्धिजीवी सबैको चाहिँ के छ भने यो छिटो चाहिँ मन्त्रीमण्डलले पूर्णता पाउनुपर्छ, यो ढिलो भयो। कहिलेसम्म चाहिँ मन्त्री परिषद विस्तार हुन्छ ठ्याक्कै भन्नुहोस् त हजुरले? मैले मेटमणि चौधरीलाई सोधेको चाहिँ यही कार्यक्रममा ठ्याक्कै आज तपाईँको 2 महिना भयो। त्यस्तोमा चाहिँ एकदम तिथि मितिसहित भन्न सक्ने अवस्थामा त छैन। तर पनि अब चाहिँ 2-4 दिनभन्दा ढिलो हुँदैन भन्ने कुरामा प्रष्ट छु। यति बेलासम्म नमिलेको कारण चाहिँ के थियो सर? हजुरले प्रश्न भन्दाखेरि के कारणले चाहिँ तपाईँहरूले यो 72 दिनसम्म के कारणले अल्झिनु भयो? त्यो त विभिन्न कारण होलान्। अब म त्यो प्रत्यक्ष रूपमा त्यो बैठकमा सहभागी पनि छैन। मेरो चाहिँ कार्यक्षेत्र अलिक फरक पनि छ होइन। अब कतिपय टेक्निकल कारणहरू होलान्, पार्टीभित्रका समस्याहरू पनि हुन सक्छन्। त्यसपछि आएर मैले अघि नै भने कतिपय मन्त्रालयहरूको बाँडफाँडको कुरा पनि होला, प्रधानमन्त्री र नेताहरूको व्यस्तता पनि होला। यो समयको समग्र रूपले गर्दा ढिलो भयो। यता एमसिसीको कारणले गर्दाखेरि गठबन्धनभित्र पनि एउटा भुसको आगो जस्तो सल्किरहेको छ भित्रभित्रै भन्छन् नि, यो चाहिँ कति सत्य हो? त्यो भुसको आगो होइन, बाहिरै आगो लाउन खोजिएको छ होइन। यो एमसिसीको डन्डा देखाएर चाहिँ गठबन्धन तोडाउने होइन, यो एमसिसीको चाहिँ यो जुन तर्सो देखाएर फेरि चाहिँ कसैलाई उचाल्ने कसैलाई पछाड्ने र यो गठबन्धन टुटाउन खोजिँदैछ। त्यो प्रयत्न, त्यो प्रयास, त्यो षड्यन्त्र भइरहेको छ। मलाई लाग्छ गठबन्धनका नेताहरू त्यसमा चाहिँ सचेत हुनुहुन्छ, बुद्धिमत्तापूर्वक त्यसको चाहिँ किनारा लगाउनुहुन्छ र कसैले चाहिँ धमिलो पानीमा माछा मार्न खोज्ने खालको जो प्रवृत्ति छ त्यसलाई चाहिँ पराजित गर्नुहुन्छ। तर यो एमसिसी वा कुनै इस्युहरू आउँछन्, ती इस्युहरूलाई किनारा त गर्नुपर्छ, टुङ्ग्याउनै पर्छ। तर तिनै कारणले चाहिँ गठबन्धन सङ्कटमा पर्ने, गठबन्धन चाहिँ असफल हुने स्थिति आउँदैन। किनभने यो धेरै लामो मन्थन बहस अथवा चाहिँ ठक्कर खाइसकेपछिको गठबन्धन हो। यो गठबन्धन चाहिँ टिक्छ भन्ने मलाई विश्वास छ। अब नेपाललाई चाहिँ जहिलेसम्म सहमति या संसदबाट चाहिँ पारित गरे पनि हुन्छ भन्ने किसिमको चाहिँ एमसिसीले धारणा व्यक्त गरेको भन्ने कुरा आएको छ। तपाईँहरूको चाहिँ विशेष गरी नेकपा एकीकृत समाजवादीको चाहिँ के हो प्रश्न धारणा चाहिँ? एमसिसी पारित गराउनुपर्छ यही अवस्था भन्ने हो? नै हामीले त जस्तो नेकपा हुँदाखेरि नै अब यो त साँच्चीकै भन्ने हो भने अहिलेका 3 पार्टीको धारणा भन्दा पनि हुन्छ होइन। अहिलेको माओवादी केन्द्रको अथवा एकीकृत समाजवादीको, एमालेको सबै एकै ठाउँ हुने बेला, नेकपा हुने बेला नै एउटा चाहिँ जुन के अरे कार्यदल बनाएको थियो झलनाथ खनालको नेतृत्वमा, त्यो कार्यदलले चाहिँ लामो अध्ययन गरेर जुन रिपोर्ट तयार पार्यो र अब यसलाई जस्ताको तस्तै पास गर्नेमा त अब कोही पनि सहमत छैन नै। त्यो रिपोर्ट त्यति बेला केन्द्रीय कमिटीले समेत पारित गरेको अवस्था थियो। त्यसैले मूलत त्यसैमा उभिएर तिनै निष्कर्षमा टेकेर नै हामी त्यसबारेमा धारणा बनाउँछौँ। तर नेकपा एमाले भनौँ अब त्यति बेला नेकपा हुँदाखेरि त विशेष गरी केपी शर्मा ओलीले पास गराउनको लागि लबिङ पनि गर्नुभएको थियो र सभामुखहरूप्रति पनि भनौँ न कृष्णबहादुर महरा र अग्निश सापकोटाप्रति अहिले पनि किसिमले आक्षेप लगाइ नै रहनु भएको छ। एमसिसी पारित गर्न नदिने या चाहिँ संसदमा पेश गर्न नदिने, उहाँहरूले हो नगराउने भनेर भन्दै हुनुहुन्छ। उहाँ तपाईँले 3टा पार्टी भन्दा पनि उहाँहरू चाहिँ विशेष गरी पारित गर्न खोजेमा त पर्नुहुन्छ नि? त्यो त उहाँहरूलाई सोध्नु पर्यो। अब हाम्रो त सिजनल कुरा हुन्छन् होइन। अब त्यति बेला चाहिँ पास गराउनका निम्ति सरकारमा भएकोलाई धुमधाम गर्ने, अनि
अब अहिले चाहिँ पास गर्न हुन्न भनेर बोल्दै हिँड्ने पनि त देखिएकै छ। त्यसकारण चाहिँ त्यो मौसम अनुसारका कुरा मौसम भनेको चाहिँ मौसम अनुसारका गीत गाउने प्रवृत्ति त सधैँ छ। सत्तामा जाँदा एउटा कुरा, विपक्षमा जाँदा अर्को कुरा। त्यो त तपाईँहरूको मात्र देखिन्छ नि, होइन र? हाम्रो त त्यो कसरी छ र? कहाँ गयो? मैले अघि नै भने नि तपाईँलाई, जुन सरकारका गतिविधिको बारेमा तपाईँहरूले भन्नुहुन्थ्यो नि, तर आज गठबन्धनमा मैले त्यही कुरा तपाईँलाई दोहोऱ्याएँ, अहिले पनि तपाईँलाई झर्को लाग्यो तैपनि, तर त्यो तपाईँहरू पनि लागु त भयो नि। नै झर्को त मलाई केही कुरामा लाग्दैन, म एकदम सहन सक्छु सबै कुरा, होइन। तर एउटा कुरा के हो भने त्यो त टेस्ट हुनु पऱ्यो नि त। जस्तो मैले भने नि, अहिले सरकारले गरेका, सरकारको पूर्णताको कुरा होला, सरकारले गरेका कामकाजका कुरामा त्यसको चाहिँ जस अबजस त हामीले लिन्छौँ नै। तर पनि हामी प्रत्यक्ष रूपमा चाहिँ सहभागी नभइसकेको अवस्थामा हामीले त्यहाँ कन्ट्रिब्युसन गर्न त पाएको छैनौँ नि, एक। दोस्रो कुरा के हो भने हामीले सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्ता बाहिर जाँदा अर्को कुरा गर्ने कुरा पनि गरेका छैनौँ, गर्दैनौँ। त्यसैले यो यस्तो चाहिँ दुई जिब्रे कुरा कसैले गर्न हुन्न भन्छ। नेपाली काङ्ग्रेसले हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस भनौँ, विशेष गरी सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ यो पास गराउनको लागि लबिङ त गरिरहनु भएको छ, तपाईँले देखिरहनु पनि भएको छ। त्यो हिसाबले तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, तपाईँहरूको अहिले सरकारमा बहुमत पनि छ, तपाईँहरूले साथ दिनुभयो भने त एमसिसी त पास हुन्छ। त्यही त, साथ दिने भने पनि निरपेक्ष रूपमा साथ दिने हुँदैन क्या। हाम्रा केही निष्कर्ष छन्, कन्डिसन छन्, होइन। प्रधानमन्त्रीका पनि बाध्यता होलान्। यी सबै कुराको बिचमा छलफल गरेर उपयुक्त निष्कर्ष निकालेर यसलाई किनारा लगाउनुपर्छ र गठबन्धनलाई चाहिँ बलियो बनाएर अगाडि बढ्नुपर्छ। हामी यसमा प्रष्ट छौँ। यतापट्टि जस्तो तपाईँले अहिले पनि भन्नुभयो, यो एमसिसीको जुन सम्झौताका भएका ती सम्झौताका चाहिँ बुँदाहरू र अहिले उसले यहाँ नेपाल सरकारबाट पठाएको असहमतिका बुँदाहरू बिच चाहिँ त्यो तालमेल मिलेको देख्नुहुन्छ? त्यसका केस्रामा अहिले नजाउँ। अब कतिपय कुरामा त केही डिफ्रेन्सेसहरू पनि छन् त्यति बेला र अहिलेको कुरामा। तात्विक कुरा गऱ्यो भने त्यति भिन्नता देखिँदैन। त्यसैले पनि मैले भन्न खोजेको के हो भने, नै जसरी सम्झौता भएको थियो, सम्झौतापछि अहिलेसम्म आउँदाखेरि त्यसमा केही चेन्ज भएको त देखिँदैन मूल सारभूत कुरामा। उसले पठाएको जवाफ चाहिँ, एमसिसीले पठाएको जवाफ र सम्झौता बिचमा चाहिँ भिन्नता छ कि छैन भन्ने मैले बुझेको त्यसमा पनि सारभूत भिन्नता छैन। किनकि जति बेला सम्झौता भयो, सम्झौतालाई नै एक किसिमले चेन्ज गर्ने गरी चाहिँ जवाफ त उसले पठाउँदैन। त्यसलाई प्रष्ट पार्ने कुरा होला, त्यसको व्याख्या गर्ने कुरा होला। तालमेलै मिल्दैन भन्दैछ नि त, जसरी तपाईँको चाहिँ हो तालमेल नमिल्ने अर्को पाटो भयो, त्यो जवाफै मिल्दैन। किनकि जवाफ हिजो भएको सम्झौता र आज पठाएको तपाईँले अध्ययन गर्नु भएको छ कि छैन, तर यो मिल्दैन भनेर चाहिँ भनौँ त्यहाँ सेनाको कुरा छ, होइन, नेपालको कानुनसँग बाँझेको कुरा छ। मैले भने छोटकरीमा के भने जुन सम्झौता भयो त्यो सम्झौतालाई खण्डित गर्ने गरी जवाफ दिने कुरा सम्भव पनि हुँदैन, त्यो जवाफ आएको छ भन्ने पनि मलाई लाग्दैन, एउटा कुरा। अब अर्को कुरा, हामीले यो जवाफभन्दा पहिले नै कार्यदल जो बनायौँ, होइन, यो नयाँ चाहिँ अहिलेको बहसभन्दा पहिले त्यो कार्यदलले, जेएन खनालको नेतृत्वको कार्यदलले जुन निष्कर्ष निकालेको छ, अब पछि जवाब आएको छ, भेटघाट भएका छन्, केही प्रश्न पार्ने प्रयासहरू भएका छन्, अलि बहस छलफल चलेको छ। त्यसले गर्दा केही कुरामा चाहिँ फेरि अपडेट हुनु पर्ला, तर मूलभूत रूपमा हामी त्यो स्ट्यान्डमा छौँ भन्ने कुरा नै हो मेरो कुरा। अनि कार्यक्रमको अलि अन्तिम छ, तर तपाईँलाई विशेष गरी मैले पार्टीको कुरा अलिकति गरेँ, किनकि मैले एउटा दुईवटा प्रश्नहरू बाँकी थिएँ। जसरी तपाईँहरूलाई हिजो साथ दिएका नेताहरू, मैले अघि पनि भने, साथ दिएका ती 10 जना नेताहरूले तपाईँहरूलाई किसिमले अन्तिम क्षणसम्म साथ दिनुभयो र पार्टी एकता गराउन लाग्छ, उहाँहरू मरि हत्या गरेर लाग्नु भएको थियो पार्टी सकेसम्म नफुटाउँ भनेर। तर तपाईँहरूलाई पार्टी फुटाउनै पर्ने अवस्था चाहिँ उहाँहरूलाई चाहिँ नलाग्ने, तपाईँहरूलाई चाहिँ किन लाग्यो त? महत्त्वपूर्ण यो त पार्टी फुटाउन पर्ने, अर्को पार्टी बनाउन पर्ने, सबभन्दा बढी उहाँहरूमध्येकैलाई लाग्यो हो बढी, होइन। त्यसका पनि आधारहरू छन्। त्यो अहिले म फेरि कुनै व्यक्ति विशेषमा जान पनि चाहन्न र म चाहिँ कसैलाई आरोप लगाउने वा चाहिँ कसैका विरुद्धमा बोल्ने मेरो नेचर पनि छैन। तर के हो त भन्दाखेरि अगाडि बढेको त सँगसँगै हो नि, उहाँहरू र हामी सँगसँगै माधव नेपाल, झलनाथ खनाललाई अगाडि लगाएर, होइन, यो ठाउँसम्म अब सकिँदैन। त्यहाँ अब केपी ओलीको नेतृत्वमा चाहिँ हामी बस्न सक्दैनौँ, सच्याउन पनि सक्दैनौँ, बस्न पनि सक्दैनौँ। सच्याउन नसक्ने हो भने त बस्न नसक्ने नै हुन्छ।
सङ्घर्ष गर्यौँ, प्रयास गर्यौँ, त्यो सम्भव छैन। अब अगाडि भनिन्छ नि बढ्नु के अरे कालिदासलाई महाकवि पनि बनाउन सकियो होइन, कस्तोलाई कस्तो त बनाउन सकिन्छ भने केपी शर्मा ओलीलाई तपाईँले सच्याउन सक्नुहुन्न थियो? सकिएन त। म साँच्ची नै स्वभावको पनि हुनुहुन्न भन्ने निष्कर्ष सबैको हो साझा। फेरि त्यो 10 जना बाहेकको निष्कर्ष होइन के, उहाँहरू सहितको निष्कर्ष हो। तर पछिल्लो समयमा सहितको निष्कर्ष हो भने त त्यही बस्नुहुन्थ्यो होला त्यही नि त त। किन बस्नु भएन त्यो त उहाँहरूलाई सोध्न पर्यो होइन। र पछिल्लो समयमा अनेकौँ प्रयत्नहरू पनि भए त, ती प्रयत्नहरूले पनि त फलदायी त भएन युनिटीको लागि। तर तपाईहरु अब अलिकति त्यति हुँदा पनि अब उहाँहरू आफ्नो बाटो उता लाग्नुभयो। त्यो त मसँग जवाब छैन। मैले अघि नै पनि भने, तपाईँले अघि पनि भन्नुभयो। तर यहाँपट्टि अलिकति एउटा प्रश्न चाहिँ के रहन्छ भने अस्त्र लक्ष्मी साके जसले केपी शर्मा ओलीलाई कम्युनिस्टसम्म भन्न चाहिँ उपयुक्त नहुने पात्रसम्म भनेर त्यहाँसम्म गिरेर गाली गरेको व्यक्तिले हेर्नुहोस् त तपाईँहरूलाई सर्लक्कै छोडेर उहाँ जानुभयो। त्यस्तो हिसाबले हेर्दा चाहिँ तपाईँहरू हामी पनि केही गलत थियौँ कि भन्ने चाहिँ महसुस हुँदैन? होइन। अब एउटै चिजलाई चाहिँ एकैपटक रातो भन्ने, एकैछिनपछि कालो भन्ने कसैले भन्छ भने त त्यसको मसँग के जवाब हुन्छ? यो टेबल रातो छ होइन त, मैले रातो भने अनि यसो एकछिन पछाडि फर्केर अनि अगाडि हेर्दा यो त निलो भइसकेछ भन्न मिल्छ? रातै छ नि यो त। कि त यसमा चाहिँ निलो रङ पोतिनु पर्यो त्यसपछि हुन्छ, कि यो टेबल हटाएर अर्को टेबल ल्याउनु पर्यो निलो टेबल, त्यसपछि निलो भन्न मिल्छ? अब रातो थियो, रातो छँदैछ, रातो होइन यो त। एकचोटि चाहिँ रातोको रातो एकदम चाहिँ दायाँ बायाँ छैन, खैरो पनि छैन, कोही अलिअलि छिरबिरे पनि छैन भन्ने होइन। अनि अर्को चाहिँ एकैचोटि कालो अथवा चाहिँ एकदम कालो ब्ल्याक भन्ने, अनि एकैचोटि त्यो कालो चाहिँ एकैचोटि सरलक्क चाहिँ रातो भइहाल्ने, एकदम चाहिँ राम्रो सुन्दर भइहाल्ने हुन्छ भने त अब त्यो त मैले के हेर जवाब दिउँ? तर हेर्दा नि तपाईँको हेर्नुहोस् त हिजो माधव नेपाललाई कति धेरै साथ दिनुभएको भनौँ। माधव नेपालले प्यानलबाट चुनाव जित्नु भएको होइन त? हो, त्यो हदसम्मको मान्छे, त्यो हदसम्मको नेता नेत्री हामी भिक्टिम मान्छे छौँ यहीँ। जसलाई चाहिँ माधव नेपालले चाहिँ विभिन्न ठाउँमा प्रोजेक्ट गर्नुभयो, प्रमोट गर्नुभयो, महत्त्व दिनुभयो होइन, पार्टीका जिम्मेवारीमा महत्त्व दिनुभयो, राज्य सत्ता अथवा चाहिँ सरकारमा महत्त्व दिनुभयो। अब उहाँले किन छोडे? अब त्यो कि त अब माधव नेपाललाई नै धेरै थाहा हुनु पर्यो कि छोड्ने मान्छेलाई थाहा हुनु पर्यो? अब मसँग चाहिँ यसको जवाब छैन, यो समयले जवाब चाहिँ देला भन्ने म विश्वास गर्छु। एमालेका नेताहरूले कार्यक्रममा आएर के भन्नुभएको थियो भने राति 12 बजेसम्म पनि मैले उहाँको घरमा बसेर पार्टी फुटाउनु हुँदैन, पार्टी नफुटाउँ ताकि हामी एकजुट हौँ भनेर पनि मैले राति 12 बजेसम्म नि बसेँ। तर उता प्रचण्ड र शेरबहादुर देउवाले त्यस्तो के मोहरी जादु लगाइदिनु भयो, उहाँ त बस्नै नसक्ने भएर हिँड्नुभयो भन्दै हुनुहुन्थ्यो। 12 बजेसम्म बसेर पार्टी नफुटाउँ भन्न बित्तिकै पार्टी नफुट्ने हुँदैन। 12 बजेसम्म 3 बजे बसेर कन्भिन्स गरेर हुन्छ, एजेन्डामा विषयमा कन्भिन्स गर्न सक्नु पर्यो नि। अनि जुन आधारभूत कुराहरू थिए एकताका निम्ति ती कुरा लागू गराउनु परेन? अनि तिन चाहिँ जम्मै कुरा छोड्ने अनि एकता मात्रै गर्नुपर्छ भन्ने हो त? किन वार्ता कमिटी बनाउनु पर्यो? किन एकता वार्ता गर्नु पर्यो? किन एकताको कुरा गर्नु पर्यो? सर्लकै बैठकमा गए भइहाल्यो। अनि कि त त्यो स्ट्यान्ड पनि उहाँहरूले नै लिने, पछि सबै स्ट्यान्ड छोडेर फेरि एक किसिमले चाहिँ सरेन्डर जस्तो समर्पित भएर जाउँ भन्ने पनि त्यही त तालमेल मिलेन क्या, सङ्गति मिलेन। त्यही फेरि हामीसँग एउटा स्वाभिमान छ नि। 10 बुँदे तयार पार्न लाउने पनि माधव कुमार नेपाल, 10 बुँदे कार्यान्वयन गर्नुपर्छ भनेर जबरजस्त उहाँहरूलाई भन्ने पनि माधव कुमार नेपाल। अनि हामी 10 बुँदे कार्यान्वयन गर्नको लागि जोड बलले मरियत्ते लागेर चाहिँ 24 घण्टा नबनिकन लाग्ने, खै त कार्यान्वयन अनि अहिले पनि हेरे भइहाल्यो। डे टु डे हामी हेरिरहेका छौँ कि कति कार्यान्वयन भयो। पहिलो दिन उल्लङ्घन भयो, मैले अघि नै भने। अनि त्यसपछि त्यति बेलाको इन्चार्ज कोही इन्चार्ज भएर ढल्किँदै जानुभएको छ, कोही इन्चार्ज हुन नपाएर चाहिँ छटपटी छ, झगडा छ, लफडा छ होइन, बोर्ड फाल्छ। अनि त्यही हो त कार्यान्वयन। अहिले सुदूरपश्चिमको संयोजक भीम रावल आफै हो भन्दै हुनुहुन्छ, त्यहाँ कार्यान्वयन भयो भन्दै हुनुहुन्थ्यो। संयोजक त्यही त, अब उहाँले म आफू भन्नुहुन्छ, भट्टजीले आफू भन्नुहुन्छ, अर्कोले अर्को भन्छ, त्यही हो त कार्यान्वयन। त उहाँ विभागका कुरा जस्तो चाहिँ योगेशजी हुनु परेन प्रवक्ता, त्यो पहिलेको जेठ 2 अगाडि जाँदा उहाँको प्रवक्ता पनि कहाँ गयो थाहा छैन। या चाहिँ जनसङ्गठनको मोर्चा सङ्गठनको ऊ चाहिँ मुख्य प्रमुख चाहिँ गोकर्णजी हुनुहुन्थ्यो। मलाई त लाग्छ
त्यो जेठ 2 को त्यो जुन चाहिँ ऊ हो शर्त भन्ने हो त्यो टोटल्ली कार्यान्वयन हुँदैन, भएन र हुँदैन पनि। जिल्ला कमिटीकै कुरा म उदाहरण दिन्छु। बाँके जिल्लामा होइन जेठ 2 को चाहिँ बैठक बस्नु पर्यो नि, पछि बनाएको चाहिँ कति 1.5-2 सयको चाहिँ बैठकमा उहाँहरू बस्नुभयो। त्यहाँ पनि उहाँहरू जानुभएकै छ, तिनी चाहिँ के अरे जेठ 2 मा फर्क्यो भन्ने गीत गाउने साथीहरू। त्यसकारण चाहिँ बोली र व्यवहारमा एउटै हुनु पर्यो भन्ने हो। हामी त सकिन तयार छौँ बरु होइन, जे हो त्यो एउटा चाहिँ स्वाभिमान, एउटा चाहिँ त्यसमा त स्ट्यान्ड गर्न पर्यो भन्ने हो कि। अब अनुकूलता, आफ्नो अनुकूलतामा परिभाषा गर्न भएन नि त। तर उहाँहरूले चाहिँ केही भनौँ एजेन्डा बाहेक 10 बुँदे कार्यान्वयन भयो जसले गर्दा हामी रह्यौँ भन्दै हुन्थ्यो। त के भयो त कार्यान्वयन, त्यो पनि त चाहियो त। यो कार्यान्वयन भयो, यहीँ बोलाउनु न, सँगै राखौँ न होइन, सँगै बसेर छलफल गरौँ न। उहाँहरू 3 थरी बोलाउनुहोस्, हिजैदेखि एकदम चाहिँ अर्को पक्षलाई पेलेर जानुपर्छ भन्ने मध्यकालाई राख्नुहोस्, वार्ता गर्न पर्छ एकदम 10 बुँदे गऱ्यौँ 10 बुँदे कार्यान्वयन हुन्छ भन्नेलाई बोलाउनुहोस्, हामीलाई बोलाउनुहोस्, मलाई बोलाउनुहोस्, त्यहीँ बहस गरौँला नि त। लोकतन्त्रमा एउटा पार्टी फुट्नु राम्रो होइन तपाईहरु पनि भन्नुहुन्छ होइन, तर त्यसमा त कुनै प्रश्नै भएन। तर तपाईहरु भन्नुहुन्छ फेरि हामी सही भन्ने तपाईहरु होइन, उहाँहरू गलत भन्ने उहाँहरू। तर हुन त तपाईले भन्नुभयो सबैलाई राख्न पाए त्यो निचोड निक्लेला, तर हामी ठिक छौँ, हामी पार्टी बचायौँ, जे भयो नि पार्टी त बचायौँ नि भन्ने उहाँहरू। तपाईहरु होइन हामी विद्रोह गरेर भयो नि त्यहाँ हामी ती दासता सहेर बस्दैनौँ भन्ने तपाईहरु कसलाई ठिक भन्ने? हामीले पार्टी बनायौँ, हामी पार्टी बनाउँछौँ, जनताको बिचमा जान्छौँ। फेरि भोलि कुनै अवस्थामा एमाले चाहिँ पुरानो एमाले होइन सच्चिएर चाहिँ आउँछ, ठिक ट्र्याकमा आउँछ भनेको अथवा अर्को 10 जना नेताहरू अझै पनि नयाँ पार्टीमा आउनुहुन्छ कि भन्ने आशा छ। अब 10 जनाको मात्रै भएन, त्यो त 10 जना आउनु होला वा 10 जना मध्ये कोही आउनु होला, अर्को कोही आउनु होला। सिङ्गो पार्टी पनि त सच्चिन सक्छ होइन। नयाँ पार्टी भनेको नेकपा एमाले सच्चियो भने फेरि मिलन हुन्छ भन्ने हो। एकदम एमाले सच्चिन सक्छ, माओवादी रूपान्तरित हुन सक्छ, अर्को ठिक हुन सक्छ, सबैका बिचमा विचार मिल्दा बृहत वाम एकताको पनि हामी चाहिँ आवाज बुलन्द गरेकै छौँ, प्रस्ताव पास गरेका छौँ, जान सकिन्छ। तर अहिलेको कन्डिसनका बारेमा सबैको प्रश्न छ, हामी आम्ने सामने पनि सबै हिसाबले सवाल जवाफ गर्न बहस गर्न रेडी नै छौँ। एउटा अब अन्तिम प्रश्न चाहिँ विशेष गरी अहिले तपाईहरुको हेर्दाखेरि चाहिँ अरू त होइन, जो माधव कुमार नेपाल र केपी शर्मा ओली बीचको कटाक्ष हेर्दाखेरि हुन त उहाँहरू बीच नै विचार मिल्यो भने तपाईहरुको त कुनै अस्तित्व हुँदैन फेरि पार्टीभित्र, किनकि हिजो माओवादी नि भएको त्यही हो, माओवादी र चाहिँ एमाले बीच एकता हुँदा नि भएको त्यही हो। प्रचण्ड र केपी शर्मा ओली बीच मत मिल्यो, पार्टी एकता भयो, उहाँहरू बीच मत मिलेन, पार्टी विभाजन भयो। त्यसले गर्दाखेरि केपी शर्मा ओली र माधव कुमार नेपाल बीच अहिलेको कटाक्ष हेर्दा चाहिँ लाग्छ अहिले तत्काल एकता हुने सम्भावना छैन। तर तपाईले कुनै त्यस्तो भित्री दृष्टिकोणबाट हेर्दा उहाँहरू बीच मत मिल्ने र विचार मिल्ने र सँगै आउने सम्भावना चाहिँ तत्कालको लागि कतिको देख्नुहुन्छ? तत्काल त त्यो सम्भावना छैन। फेरि उहाँहरूको पर्सनल यो इस्यु पनि होइन, पर्सनल इगोको कुरा पनि होइन होइन, समग्रमा यो कम्युनिस्ट आन्दोलनको कुरा हो, पार्टी बिचको रिलेसनको कुरा हो। त्यसैले यसको चाहिँ जवाब त अब समयले नै देला। भोलि अब बहस छलफल गर्दै जाँदा, अगाडि बढ्दै जाँदा कहीँ भेट पनि हुनसक्छ। तर एउटा कुरा के हो भने हामी जुन निष्कर्षका साथ यो विद्रोह गरेका छौँ, पुनर्गठन पार्टीलाई पुनर्गठन गरेका छौँ, अहिले हामी अर्जुन दृष्टि एकलव्य जस्तै अथवा चाहिँ एउटा अर्जुन दृष्टिका साथ अर्जुनले जुन चाहिँ बाण चलाउँदाखेरि रुख हेर्थे, रुखमा बसेको चरा हेर्थे, चराको पनि आँखा र आँखाको पनि नानी ताकेर होइन बाण हान्दाखेरि चाहिँ उनको टार्गेट, उनको लक्ष्य भेदन हुन्थ्यो के। त्यसरी हाम्रो चाहिँ अहिलेको अर्जुन दृष्टि भनेको निशानामा पुग्न सकिन्छ भन्ने लाग्छ। एकदम निशानामा पुग्ने गरी पार्टी निर्माणको काममा हामी सक्रियताका साथ लागेका छौँ। यता चाहिँ राष्ट्रिय राजनीतिमा यो गठबन्धनलाई जोगाएर अगाडि बढ्छौँ। भविष्यमा चाहिँ बृहत वाम एकताको पहल गर्ने एउटा चाहिँ अभियन्ताको रूपमा एउटा अग्रसरता हामीले लिन्छौँ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ। धन्यवाद धेरै धेरै मान्छे। दर्शक, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नवगठित पार्टी नेकपा एकीकृत समाजवादीका नवनियुक्त उपमहासचिव प्रकाश ज्वाला। उहाँसँग आज हामीले विशेष गरी यो पार्टीमा पछिल्लो समय
नियुक्त भएका पदाधिकारीहरू र एउटा जम्बो कमिटी बनिरहेको छ र यो के कारणले ठुलो कमिटी बन्न गयो र अबको कार्यदिशाहरू यो कमिटीले कसरी अगाडि बढाउँछ भन्ने विषयमा कुराकानी गरौँ। समय सकिएको छ। नमस्ते।